दुई थाल भात गुम गुम खाए कस्तो अल्छी लाग्यो भनेर ओछ्यानमा गएर ड्याङ्ग लडे कति लड्नु भनेर बाहिर आएर कुर्चीमा बसे फेरि भित्र पसे फेरि आएर कुर्चीमा बसे थत्तेरिका कति बस्नु हो भनेर यसो गएको त बाटोमा त हजार रुपियाँ ड्याङ्ग लडिरहेको देखे आमै नि हजार रुपियाँ भनेर पुक्क फ्रे ला छिमेकीहरूले पनि देखे भनेर यताउति हेरे च्याप्पस मात्र घरतिर गुटुटु कुदे कसैले देखेनछ बा भनेर लामो लामो सास फेरे सिरानी मुनि हाले अनि गुर गुर गरेर सुते म फिल्म हेर्दैछु दामी फिल्म चलिरहेको रहेछ नआउनु हुँदैन हेटेरको केटाहरूले यस्तै गर्छ नि झन् दामी हान्छु भनेको झन् डुकेर खाइदिउँ भनेको केटाको फिल्म त एकै दिन सकाइदियो यार केटाहरूले बेटे तेरा कबुतर नानी के यहाँ गए आज भोलिका चिल्लरहरू पनि के हो यार यस्तो त तिमीले मलाई किन कालो भनेको ब्लक गरे गोरु हुनुभयो आफ्नै बुढीले यसरी सटाएर हाले भने सकेन त यो चिना हेराउँदाखेरि पसल गर भाइ तेरो त साह्रै राम्रो छ यो भने बाहुन मरो कि जिउँदैछ बिहान छ बजी खोलेको पसल तिन बन्द आँटिसक्यो माथि हेर्नु त कति तिन बन्द आँटिसक्यो मुनि गरेको छैन यार व्यापारीहरूलाई पनि बिजोग छ नि त हौ बिजोग छ केटाहरूलाई ल भयो भयो त सब जुत्ता छ त अनि तेरो म जुत्ता धुने नोकर जस्तो देखिस् आफ्नो जुत्ता आफै धुए दिम भनेपछि सकेन त गाह्रो छ केटोलाई गाह्रो छ छोरीहरूले तलाउने पर्छ तिमी जिम्मा लिने कि नलिने म त लिन्छु भनेको तिमीलाई पचकाम कि जिम्मा लिने यो केटी तपाईँहरू जतिखेर पचकाम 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 भन्नुहुन्छ पचकाएर मात्रै समस्याको समाधान हुन्छ यसको तातै केटाहरू कडा छन् एक्टिङ गर्न चाहिँ छोड्दैनन् का बाबालाई ल यदि यो तिमीहरूको लागि कन्टेन्ट हो भने आई डोन्ट वान्ट टु बी पार्ट अफ दिस सेट बुलसेट मलाई यो यिनीहरूको एक्टिङ पनि झन्डै चिप्लाइदियो केटोले त धेरै आदिपुरुषले मार्नु मार केटाहरूलाई त अनेक सुनिन्छ यार केटा हो ल बहिनी मैले के यसरी गर्नुपर्छ पर्दैन हजुर पर्दैन तपाईँ आफ्नो बाटो गए हुन्छ महिलाहरू अहिले कहाँबाट कहाँ पुगिसक्यो हामी आफै गर्न सक्छौँ उता स्ट्यान्डलाई हेरेर मरि मरिहाल्दैछ यस्तै हो केटा हो यस्तै हो धेर जान्ने भएको पहले पीते थे अब छोड़ दिए हैं okay. टच भी नहीं कर वो कसम खाए हैं पहले पीते थे अब छोड़ दिए हैं सही है टच भी नहीं कर वो कसम खाए हैं हड़िया दारू हम तो नहीं पिएंगे कितना पिलाओ हम नहीं पिएंगे देवड़ा हम नहीं बनेंगे लास्टै हँसाउँछ नि यार मान्छे गीत बुझ्दै डान्स कलेज पढ्ने छोरीलाई आमाले टिका लगाएर दिएको आशीर्वाद मेरो छोरी होटल म्यानेजमेन्ट पढेर डक्टर बन्छे अनि बाबाको सेवा गर्छे बाबालाई दुध दवाई गर्न लान्छे होटल म्यानेजमेन्ट पढेर डक्टर बन्छे अनि यो होटल म्यानेजमेन्ट पढेर डक्टर चाहिँ को भन्नु रहेछ अरू बनाउनु कि नबनाउनु आमै के हो छोरी डक्टर बन्थ्यो अब
दुध जुस बच्चाले खायो भने पेटमा किरा अनि फटेङ्ग्राहरू पसेर घाउ हुन्छ त्यति भने चाहिँ केटाकेटी तर्सै गयो नि त नि हेर त बिचाराहरूको सातो ल्याइदिएपछि अनि सकेन त ए ए ए राणाका छोरा के बोल्न लाछ त बोल्न के छ त मैकी राया छ के भन मैकी राया छ के के हो यो मको थाहा छ तलाई लोयर की जयु म लोयर की बुढी म लोयर हैन के लेबर हो लेबर बिचारा लेबर रहेछ उ त लोयर कोडा यार कोडा जिन्दगी के हो यस्तो के हो यस्तो मकै छिर्नु परेको छ पानीमा लम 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 डुब्दै के हो यस्तो बल्ल बल्ल भएको मकै पनि पानीले चुलप्पै डुबाएर बरु मलाई यति यति डुबाइदेऊ मलाई मारिदेऊ बरु ए कस्तो के भएको के भएको चाहिएको बेलामा पानी आएन मकै फल्ने बेलामा पानी आएन जब यो पानी नभए अलिअलि अलिअलि बिजोकले फके फलेको मकै पनि फलेको मकै पनि के हो यस्तो पानीले सखा के हो यस्तो के हो कुन चुनीमा यस्तो उत्पादन भएको उत्पादन भएको ठुक्कै यस्तो टिकटक बनाएको बेला पनि कुन चाहिँ हो मलाई बोलाउने चाहिएको बेला पानी पिटिक्कै नआउने जब अलिअलि फल्यो तब चाहिँ बा आएको छ हौ लम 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 भाँसिएर हो बरु मलाई डुबाइदि तेरी बिचार कान्छीको पीडा पानीले पनि गर्नु पर्यो नि यार गर्मी गरे मर्मी भयो पाकेर डोरी हानौ केही बाजी राखेर पाइँदैन बिचार हिँड्न ल तयार हुनुहोस् आइसक्रिम किन्नलाई ल हान्ने भए हानौ ए मोटे गरे ज्ञान कहिले फेरेन ज्ञान कहिले फेरेन चालिस कटे तरुणीले हेरेन बल्ल पऱ्यो निर्माया माकुरी जलैमा ए अन्डा पार्यो कुखुराको पोथीले कुखुराको पोथीले खेद्न टुप्पो के गएको थोतीले बल्ल पऱ्यो निर्मायामा कुरी जलैमा जहिले पनि छोतीले के भन्छ बुढी भन्छ यथासँग के गीत गाउने ए आमा आइसक्रिम किन्नु हार्नेले आइसक्रिम किन्यो भने होइन बजु कडा ओके साथीहरू कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ साथीहरू भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस् सल्लाह सुझाव केही छ भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् उनीहरूलाई पनि देखाउनुहोस् हँसाउनुहोस् यस्तै यस्तै खालको भिडियो चाहिँ म आउने दिनमा पनि लिएर आउँछु सो साथीहरू यति भन्दै अलिक म भिडियोबाट म बिदा लिन्छु हस्त नमस्ते गुड बाई